अहिले हामी रिग्रेसनकै कन्टिन्यू गरिरहेका छौँ। रिग्रेसनमा अब हेर्नुहोस् त, क्वेसन मैले सेयर गरिरहेको छु। हेर्नुहोस् त, सेयर गरिरहेको छु क्वेसन। ल हेर्नुहोस् त, सेयर भइरहेछ क्वेसन। ल सेयर भयो है, सेयर भयो। अहिले हामीले हिजो कति नम्बरको क्वेसन सल्भ गरेको थियौँ लास्ट क्लासमा? अहिले 5 नम्बरको सल्भ गरेको थिएँ। 4 सम्म गर्न सक्नुभयो होला। अब 6 को क्वेसन, 7 को क्वेसन र 6 र 7 को क्वेसन एउटै प्याटर्नको छ। त्यो चाहिँ तपाईहरुले गर्न सक्नुहुन्छ होला जस्तो छ। ल क्वेसन नम्बर 8 हेर्नुहोस् त, यस्तो टेबल भएको क्वेसन। क्वेसन नम्बर 8 2073 मा सोधेको छ। क्वेसन नम्बर 9 2061 मा सोधेको छ। 10 पनि 55 मा सोधेको छ। 11 57 मा सोधेको छ। 12 763 मा सोधेको छ। 13 यो 13 यस्तो क्वेसन्सहरू छन् है त। यस्तो एउटै प्याटर्नको टेबल भएको क्वेसन्स। अब यति क्वेसन मध्ये एउटा क्वेसन हामी सल्युसन गरौँ, कुनै एउटा सल्भ गरौँ। ल कुन गर्छौँ हामी क्वेसन सल्युसन? 8 नम्बरको यही सल्युसन गर्ने हैन। ल क्वेसन नम्बर 8 सल्भ गरौँ। अब क्वेसन नम्बर 8 यदि तपाईले गरिरहेछ, तपाईले गर्न सक्नुभयो भने बुकको एक्सरसाइजको पनि धेरै क्वेसन्सहरू हामीले सल्भ गर्न सक्छौँ। बुक हाम्रो जुन अहिले क्वेसन नम्बर 8 डिस्प्ले भइरहेछ नि, यो तपाईको बुकको 8 नम्बर क्वेसन हो। क्वेसन नम्बर 9, सरी 9 नम्बर। यो जुन अहिले म 2073 को क्वेसन लेखिरहेको छु नि, यो 8 नम्बर तपाईले देखिराख्नु भएको छ। यो क्वेसन यो चाहिँ तपाईको तपाईकै यो प्रकाशनको बुक हो, एडभान्स सरस्वती प्रकाशन बुकको 9 नम्बरमा राखिएको छ त्यो क्वेसन। यो क्वेसन नम्बर 9 पनि हो हाम्रो बुकको। त्यही भएर दुईटै काम गर्छ यसले। The researcher is intended to in seeing how accurately a new job performance, एउटा छ new job performance, how accurately a new job performance index, एउटा variable भयो, measures what is the important for corporation. One way to check to look relationship भन्ने बित्तिकै correlation है, relationship between job evaluation index and employee's salary is significant or not. पहिलो त यो हेर्ने, to check के भनेको छ, one way to check। एउटा त हामीले यो रिलेसनशिप हेर्नको लागि दुईटै। त्यसपछि a sample of 8 employee was taken, यानी डाटा 8 जनाको स्याम्पल लिएको छ। जब इन्डेक्स पनि दिएको छ। त्यसपछि collected यसरी, develop the estimating equation that best describe this data and estimate। पहिला इक्वेसन फाइन्ड गर्ने, त्यसपछि एस्टिमेट गर्ने। तर इक्वेसन फाइन्ड गर्नु भनेको रिग्रेसन पढ्नु हो, एस्टिमेट गर्नु भनेको रिग्रेसन स्टडी गर्नु हो। फाइन्ड द देयर एक्जिस्ट रिलेसनशिप, सिग्निफिकेन्ट रिलेसनशिप भनेको कोरिलेसन स्टडी गर्नु हो। त रिग्रेसन कोरिलेसन दुईटै यसमा कम्बाइन्ड छ। यसरी क्वेसन इक्जाममा सोधिन्छ, कम्बाइन्ड कोरिलेसन रिग्रेसनको जोइन्ट क्वेसन सोधिन्छ। हेर्नुहोस् त, ल 8 को अब सल्युसन गरौँ। ल हेर्नुहोस् त, बोर्डतिर हामी आइपुगेका छौँ, बोर्डमा आइसकेका छौँ। ल यो अहिले हाम्रो मैले पठाएको क्वेसनको 8 नम्बर TU 2073 क्वेसन नम्बर 18 मा सोधिएको क्वेसन हो यो। क्वेसन नम्बर 18 को क्वेसन हो यो। ल अनि यहाँनिर क्वेसन नम्बर 18 मा सोधिएको छ। ल हेर्नुहोस् त, अनि क्वेसन नम्बर 18 यो तपाईको बुकको एक्सरसाइजको पेज नम्बर, बुकको एडभान्स सरस्वती बुकको पेज नम्बर 265 को क्वेसन नम्बर 9, 265 पेजको क्वेसन नम्बर 9 मा पनि छ यो क्वेसन। ल अब यसको सल्युसन गरौँ। त सबभन्दा पहिला त क्याल्कुलेसन टेबल नै हेर्छौँ। सबभन्दा फर्स्टमा क्याल्कुलेसन टेबल सल्युसनमा दुईवटा डाटा छ, तपाईहरुले हेर्नुभएको होला। एउटा जब पर्फर्मेन्स इन्डेक्स, एउटा स्यालेरी इन 000। त जब पर्फर्मेन्सलाई x सपोज गरौँ त। लेट x भनेको के छ, जब पर्फर्मेन्स
पर्फर्मेन्स इन्डेक्स। त्यसपछि y के हो त? y स्यालेरी। स्यालेरी त्यो पनि 1000 मा छ ल, 1000 मा स्यालेरी छ। 000 भनेको जति भ्यालु आउँछ त्यसमा 3 वटा 0 थप दिएपछि त 1000 हुन्छ। स्यालेरी यसरी दिएको छ। अब हामीलाई यहाँनिर हामीलाई इस्टिमेट के गर्नु छ? बेस्ट डिस्क्राइब डाटा, स्यालेरी इस्टिमेट गर्छु भाइले। ठिक छ। अब यक्स डाटा रिकर्ड गरौँ तब। रिग्रेसनको लागि चाहिने कोरिलेसनमा जे इन्फर्मेसन चाहिन्छ रिग्रेसनको लागि पनि सेम त्यो इन्फर्मेसन चाहिन्छ। सो यक्सको भ्यालु हेर्नुहोस् त, यक्स दिएको छ। यक्सको भ्यालु कति कति छ भन्न सक्नुहुन्छ? 9 7 8 4 7 5 5 र 6। ल एक्सको भ्यालु यो भयो। त्यसै गरी अब भन्नुहोस् त वाईको भ्यालु कति छ? 36 25 33 15 28 19 20 22। ल अब यो वाईको भयो। अनि अब एक्स र वाई भइसकेपछि त्यसपछि यु लेखौँ। युमा एक्स माइनस एजुम मिन कति लिँदा हुन्छ भन्नुहोस् त? कतिवटा डाटा छ? 1 2 3 4 5 6 7 8। त चौथो अथवा पाँचौँ भ्यालु लिउँ न त। त पहिला सबभन्दा सानो 4 पहिलो, दोस्रो 5, तेस्रो 5, चौथो होइन। त्यसरी होइन, एसेन्डिङ अर्डरमा एरेन्ज गर्ने। डाटा यो टेबलमा एरेन्ज नगर्ने, छुट्टै। सबभन्दा सानो 8 वटा डाटा छ भने चौथो लिउँ अथवा पाँचौँ। त पहिलो चाहिँ 4, दोस्रो 5, तेस्रो यो, चौथो 6, चौथो 6 7 लिउँ। दुईटा 6 एउटै छ, 7 दुईटा छ। त 7 लिन सक्छौँ हामी। 7 लिउँ। ल 7 लिएर एडभान्टेज के हुन्छ? कि त 5 लिउँ कि त 7 लिउँ। किन 5 दुईटा छ, दुई ठाउँमा 0 हुनसक्छ। 7 लिउँ, 7 दुई ठाउँमा 0 हो। दुईटा छ 7 त दुईटा 0 हुनसक्छ। दुईटा 7 छ होइन। त 5 लिने कि 7? हजुर 7 डाटा सानो हुन्छ, त्यही भएर 7 सबभन्दा सानो कुन हो? सबभन्दा सानो कुन हो? यहाँ हेर्नुहोस् त, 4 त पहिलो भयो 4, दोस्रो 5, तेस्रो पनि 5, चौथो कुन? 6, पाँचौँ 7। त्यही त चौथो पाँचौँ मध्ये कुनै एउटा लिउँ। त यो लिने तरिका हो। तपाईँले कसैले 4 लिइसकेको छ भने रङ हुने होइन। तर बीचको भ्यालु लिनु भनेको सानो बीचको भन्नुपर्दा सबभन्दा सानो भ्यालु होइन। बीच भन्ने बित्तिकै सानो र ठुलोको बीच हो। यो यसरी डाटा राखिएको बीचको होइन। डाटा त जसलाई पनि सोद्धा जसरी पनि राख्न सकिन्छ। तर ल अब कति भयो यो? 2 0 1 -3 0 -2 -2 -1। फेरि सजिलो भ्यालु आयो। भी अब y माइनस बी भनेपछि चौथो भ्यालु कुन छ? चौथो अथवा पाँचौँ भ्यालु कुन हुन्छ? पहिलो भ्यालु कुन हो? सबभन्दा सानो 15, दोस्रो भ्यालु, दोस्रो यो, तेस्रो 20, चौथो 22 र पाँचौँ, चौथो पाँचौँ 25। त 25 बाट कि त 20 लिउँ कि त 25 लिउँ, सजिलो हुन्छ हामीलाई क्यालकुलेसन गर्न। त 25 नै लिँदा हुन्छ है। 25 लिउँ। त कति भयो? 25 10 35 11 0 यो, अनि त्यसपछि यो कति हुन्छ? 33 25 5 30 8 यो -10 यो 3 अनि 19 भएपछि 20 -6 अनि -5 -3। ल यु र इन्टु भी आयो। अब यु इन्टु भी क्यालकुलेसन गरौँ। यु इन्टु भी भनेको 22 0 8 30 0 12 10 3। यु इन्टु भी पनि आयो। यु स्क्वायर 4 0 1 9 0 4 4 1। हेर्नुहोस् त, यो हामीले उता कोरिलेसन च्याप्टरमा पनि यो टेबल प्र्याक्टिस गरिसकेका छौँ। यो कति भयो? भी स्क्वायर
121, 0, 64, 100, 9, 36, 25, 9 ल यो भयो। ल ठिक छ। अब ओके यहाँसम्म भयो। यसपछि अब हेर्नुहोस्, अब टोटल गरौँ। टोटल यु कति? पहिला त एन भनेको कतिवटा? 1 2 3 4 5 6 7 8 8 पेयर अफ अब्जर्भेसन छ। एन टोटल यु कति हुने भयो? टोटल युको भ्यालु भन्नुहोस् त। 2 1 3 3 क्यान्सिल, 2 2 4 1 5 -5 समेसन भी -3 यो 8 19 11 र 8 19 19 र 3 19 20 21 22 अनि 10 र 11 21 21 3 24 24 10 10 र 11 6 5 11 3 14 14 10 24 11 8 19 20 21 22 2 हुन्छ -2 होइन र? त्यही त -2 हुन्छ यहाँ। ल अब यो भयो समेसन युभी 85 है। यसै गरी समेसन यु स्क्वायर 5 5 10 5 5 10 र 13 10 23 23 अनि समेसन भी स्क्वायर भन्नुहोस् त। समेसन भी स्क्वायर 364। ल सबै भ्यालु हामीले क्याल्कुलेट गरिसकेको छौँ। अब सबभन्दा पहिला त हामीलाई डेभलप इस्टिमेटिङ इक्वेसन भनेको छ बेस्ट फिट डिस्क्राइबिङ डाटा इस्टिमेटिङ स्यालेरी इस्टिमेट गर्नु छ। त हामीलाई यहाँ स्यालेरी भनेको वाइ, त वाइ इस्टिमेट गर्नु छ भने कुन इक्वेसन प्रयोग गर्छौँ हामीले? कुन इक्वेसन प्रयोग गर्छौँ? वाइ अन एक्स कि एक्स अन वाइ? वाइ को लागि वाइ क्याल्कुलेट गर्नु छ भने कुन इक्वेसन? हिजो भनेको थियो नि अस्ति, वाइ क्याल्कुलेट गर्नु छ वाइ एन एक्स, एक्स क्याल्कुलेसन गर्नु परेको भयो एक्स अन वाइ। त वाइ अन एक्स क्याल्कुलेसन इक्वेसन फाइन्ड गर्नु छ र वाइ अन एक्स इक्वेसनको मिन एक्स बार वाइ बार र बिवाइ एक्स चाहियो। हेर्नुहोस् ल अब मेटिरहेको छु। ल हेर्नुहोस् त, ब्याकग्राउन्ड साउन्ड आइरहेछ, म्युट गर्नु होला। ल अब यसपछि ल हेर्नुहोस् त, सबभन्दा पहिला त रिग्रेसन इक्वेसनको लागि पहिला मिन क्याल्कुलेसन गर्छौँ। एजुम मिन कति लिएको थियौँ? एउटा एजुम मिन कति थियो? ए फर्स्टमा एजुम मिन युको 7 र बी 25। ल त सबभन्दा पहिला मिन क्याल्कुलेसन गरौँ त। एक्स बार भनेको ए प्लस सम अफ यु बाई एन। एजुम मिन कति छ? एजुम मिन 7 प्लस समेसन यु -5 अपॉन 8 कति हुन्छ यो? 7 माइनस 5/8 5 डिवाइड बाई 8 7 कति भयो? 5 डिवाइड 8 अनि माइनस 7 एकैचोटि लेखिदियौँ हामीले 6.375। यसै गरी अब मिन वाइ बार क्याल्कुलेसन गरौँ। वाइ बार भनेको बी प्लस सम अफ भी डिवाइड बाई एन। अनि हेर्नुहोस् त बी को भ्यालु कति छ? बी को 25 प्लस सम अफ भी -2 अपॉन 8 त कति भयो त? -25 कति? 24.75। ल अब वाइ अन एक्स को लागि हामीलाई बिवाइएक्स चाहिन्छ। सो बिवाइएक्स क्याल्कुलेसन गरौँ। बिवाइएक्स को फर्मुला
n sum of UV, sum of U, sum of V upon n sum of U square, sum of U whole square भयो। भ्यालु सब्स्टिट्युट गरौँ। n को भ्यालु 8 into sum of UV is 85 minus sum of U is minus 5 into sum of V is minus 2 upon 8 into U square is 23 minus sum of U को whole square कति भयो त 8 into 85 8 into 85 680 minus 10 upon 8 into 23 184 minus 25 अनि क्याल्कुलेसन गर्दा यो भयो 670 upon 184 minus 25 159 670 divide 159 कति हुन्छ 4.2138 यो भयो रिग्रेसन कोएफिसिएन्ट अफ y एन्ड x हो कि नि। अब यसपछि अब हेर्नुस् त हामीलाई y को भ्यालु इस्टिमेट गर्नु छ। हामीलाई कुन इस्टिमेट गर्नु छ कुनको भ्यालु y को भ्यालु इस्टिमेट गर्नु छ। टु इस्टिमेट अ भ्यालु अफ y टु इस्टिमेट के छ स्यालेरी भनेको छ है। हामीलाई क्वेसनले के सोधेको छ टु इस्टिमेट स्यालेरी टु इस्टिमेट salary y we have to use the regression line of y on x which is regression line of y on x के हो त y minus y bar byx x minus x bar और ल अब हेरौँ त y minus y bar को भ्यालु 24.75 byx को भ्यालु 4.2138 x minus x bar को भ्यालु 6.375 ल अब अनि अब इक्वेसन कति आयो त और y minus 24 point अथवा यसलाई इक्वल टु गरिदिन्छौँ भने यो माइनस यता गएर प्लस भइदिन्छ 24.75 प्लस यो दुईटैको मल्टिप्लाई गर्दा 4.2138 x माइनस यो दुईटैको मल्टिप्लाई गरिदिनुस् त कति छ 4.2138 into 26.8629 32 यसरी गरिदिन्छु 26.863 गरिदिन्छु ल। अब यसको एडिसन गर्नुस् त y इस्टिमेट क्याप लेखिदिन्छु यो दुईटैलाई एड गरौँ त प्लस 24.75 कति भयो त 51 माइनस हुन्छ प्लस हैन माइनस है त माइनस कति रहन्छ यो माइनस गर्दा 26.863 माइनस 24.75 कति हुन्छ माइनस 2.113 प्लस 4.2138
380x यो भयो एउटा आन्सर है त ल यो which is the required यो के भयो त डेभलप द एस्टिमेटिङ इक्वेसन बनाएको छ द्याट बेस्ट डिस्क्राइब द which is the required अब क्वेसनले जो सोधेको छ त्यही ल्याङ्ग्वेजमा लेखिदिउँ which is the required estimating equation that best describe these data है त ल भयो अब एस्टिमेट गर्न भनेको छ है त अल्सो अझै त्यसमा के भनेको छ एस्टिमेट स्यालेरी हामीले y को भ्यालु स्यालेरी एस्टिमेट गर्नु छ क्वेसन मार्क गर्नु छ फर जब पर्फर्मेन्स